नमस्कार, देखापडी समाचारमा स्वागत छ। सुरु गरौ अहिलेका मुख्य समाचारबाट। राष्ट्रमन्त्री देवालले आज राष्ट्रसङ्घको 74 महासभामा भाग लिन न्युयोर्क जाँदै असोज 13 गते महासभालाई सम्बोधन गर्ने। संसारकै अग्लो भवन बुर्ज खलिफामा नेपालको झण्डा फहराइयो। नेपाल भ्रमण वर्ष 2020को प्रवर्धनमा सघाउ पुग्ने विश्वास। र एएफसी अंडर 16 चैंपियनशिप क्वालिफायर में नेपाल को लगातार कमजोर प्रदर्शन। ताजिकिस्तान संग पराजित नेपाल अंतिम चरण में छनौट हुन सकेन। अब समाचार विस्तारमा। परराष्ट्रमन्त्री प्रदीप गेवाली राष्ट्रसङ्घको 74 महासभामा सहभागी हुन आज न्युयोर्क प्रस्थान गर्दैछन्। प्रधानमन्त्री केपी शर्मा ओली महासभामा सहभागी नहुने भएपछि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गेवाली न्युयोर्क जान लागेका हुन्। परराष्ट्रमन्त्री गेवालीले महासभालाई असोज 13मा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। न्युयोर्कमा रहँदा परराष्ट्रमन्त्री गेवालीले सार्क क्षेत्रका विदेश मन्त्रीहरूको अनौपचारिक वार्ताको अध्यक्षता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सार्क अध्यक्ष राष्ट्रको हैसियतमा गेवालीले अनौपचारिक वार्ताको अध्यक्षता गर्न लागेका हुन्। मन्त्री गेवाली असंलग्न आन्दोलनको मन्त्री स्तरीय बैठक, अल्पविकसित देशहरूका मन्त्रीहरूको बैठक र अल्पविकसित एवं भूपरिवेष्ठित देशका मन्त्री स्तरीय बैठकमा सहभागी हुनेछन्। परराष्ट्रमन्त्री गेवाली असो 14 गते स्वदेश फर्किने कार्यक्रम छ। आज बिहान गोरखा केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहान गोरखाको सिरान्चौ गाउँपालिका 1 केराबारी केन्द्रबिन्दु भएर भूकम्प गएको हो। गोरखा, धादिङ, तनहु र लमजुङमा भूकम्पको धक्का महसुस गरिएको थियो। ठुलो सङ्ख्यामा नेपाली तथा विदेशीहरूको उपस्थितिमा युएई सरकारले संसारकै अग्लो भवन बुर्ज खलिफामा नेपाली झण्डा लाइट अप गरेको छ। नेपालको 14 संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसर पारेर युएई सरकारले बुर्ज खलिफामा नेपाली झण्डा लाइट अप गरेको युएई स्थित नेपाली राजदूत कृष्ण प्रसाद ढकालले जानकारी दिएका छन्। नेपाली समयअनुसार गए राति 10:55 बुर्ज खलिफामा नेपाली झण्डा लाइट अप गरिएको हो। देखापडीसँग संक्षिप्त कुराकानी गर्दै राजदूत ढकालले यो नेपाल र नेपालीका लागि गौरवको क्षण भएको बताएका छन्। युएई सरकारको यो सद्भाव सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष मनाइरहेको नेपालको पर्यटन प्रवर्धनमा पनि ठुलो सघाउ हुने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबका तेल खानी तथा प्रशोधन केन्द्रमा आक्रमण गरिएपछि अमेरिकाले सेना परिचालन गर्ने घोषणा गरेको छ। साउदी अरबमा प्रतिरक्षात्मक स्वरूपमा अमेरिकी सैनिक परिचालन गर्ने अमेरिकी रक्षा मन्त्री मार्क एस्परले बताएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीले जनाएका छन्। साउदी अरबमा कतिको सङ्ख्यामा अमेरिकी सेना पठाउने भन्ने विषयमा निर्णय भएको छैन। गत साता साउदी अरबको तेल खानीमा 2 आक्रमण भएको थियो। इरानको समर्थन प्राप्त यमनको हुथी विद्रोही समूहले आक्रमण गरेको दावी गरेको छ। तर अमेरिकाले भने आक्रमणमा इरान संलग्न भएको आरोप लगाउँदै आएका छन्। अब खेल समाचार। जोर्डनमा जारी एएफसी अन्डर 16 च्याम्पियनसिप क्वालिफायर अन्तर्गत तेस्रो खेलमा नेपालले ताजिकिस्तानसँग 7-0 फराकिलो हार बिहोरेको छ। गैराती भएको खेलमा बलियो टोली ताजिकिस्तानसँग दोस्रो हारपछि नेपाली युवा टोली क्वालिफायरबाटै बाहिरिँदै अन्तिम चरणमा छनौट हुन सकेन। जार्कास्थित प्रिन्स मोहम्मद अन्तर्राष्ट्रिय रङ्गशालामा पहिलो हाफमा 4 खाएको नेपालले दोस्रो हाफमा थप 3 खाएको थियो। नेपाल विरुद्ध सहजितपछि ताजिकिस्तानले अपराजित यात्रा कायम राख्दै 3 9 जोडेको छ। 3 2 1 नेपालको 1 छ। नेपाल अझै जितविहीन छ। समूह एमा रहेको नेपालले अब अन्तिम खेल असोज 6 श्रीलङ्कासँग खेल्नेछ। देखापडी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रमन्त्री गेवाली आज राष्ट्रसङ्घको 74 महासभामा भाग लिन न्युयोर्क जाँदै असोज 13 गते महासभालाई सम्बोधन गर्ने। संसारकै अग्लो भवन बुर्ज खलिफामा नेपालको झण्डा फहराइयो। नेपाल भ्रमण वर्ष 2020को प्रवर्धनमा सघाउ पुग्ने विश्वास। र एएफसी अन्डर 16 च्याम्पियनसिप क्वालिफायरमा नेपालको लगातार कमजोर प्रदर्शन। ताजिकिस्तानसँग पराजित नेपाल अन्तिम चरणमा छनौट हुन सकेन।
देखापड़ी समाचार रेलालाई सकियो हेर्दै गर्नु होला देखापड़ी समाचार नमस्कार।